हेलो, मेरो नाम चाहिँ मानव। म चाहिँ कान्तिपुर रोबोटिक्सको एउटा मेम्बर एन्ड throughout this Python beginners to advanced course, I will be your instructor. Before we start hard coding, I want you to download these following softwares that I will be showing here so that मैले कुनै फाइल्सहरू अपलोड गर्दाखेरि you can easily download it on your device. So firstly, we will go to Google and गुगलमा गइसकेपछि you can type in for Anaconda and Anaconda सर्च गर्ने बित्तिकै फर्स्टमै anaconda.com भन्ने एउटा वेबसाइट आउँछ. You can go here and you can go to products and individual edition and you can download this. Download गर्दाखेरि चाहिँ if you have Windows, you can download 64-bit graphical instructor for Python 3.7, not for Python 2.7, but for Python 3.7 you can download 64-bit graphical installer. एन्ड इन्स्टल भइसकेपछि इन्स्टल गर्न अलिकति टाइम लाग्छ होला. इन्स्टल हुँदाहुँदै यु क्यान अल्सो गो टु jovian.ml. jovian.ml मा गइसकेपछि यु क्यान साइन अप हियर. jovian.ml मा चाहिँ के हुन्छ भन्दाखेरि जुन मैले असाइनमेन्टको नोटबुक्सहरू प्रोभाइड गर्छु त्यो नोटबुक्सहरू चाहिँ यु क्यान इजिली क्लोन इट अन योर पिसी. यु क्यान डाउनलोड इट इजिली. अनलाइन पनि काम गर्न सकिन्छ सो द्याट हाम्रो सेसन चाहिँ अलिकति इन्टरेक्टिभ पनि होस्, अलिकति सजिलो पनि होस्. त्यसको लागि चाहिँ एउटा जोभियन प्रोफाइल बनाइराख्नु. यु क्यान साइन अप विथ गुगल अथवा इफ यु हेभ गिटहब अकाउन्ट यु क्यान साइन इन विथ गिटहब. मसँग गिटहब अकाउन्ट छ सो म गिटहबबाट साइन गर्छु. सो jovian.ml मा साइन अप भइसकेपछि जसरी मैले नोटबुक मेरो प्रोफाइलमा अपलोड गर्छु एन्ड यु क्यान क्लोन दिस नोटबुक अन योर प्रोफाइल. एन्ड अल्सो यति दुईटा काम गरिसकेपछि एनाकोन्डा इन्स्टल भइसकेपछि यु क्यान गो टु एनाकोन्डा प्रम्प्ट. एनाकोन्डा प्रम्प्टमा गइसकेपछि यु क्यान टाइप इन फर पाइथन / भर्जन एन्ड पाइथनको भर्जन देखाउँछ. मेक स्योर इट्स ग्रेटर देन 3.6 or 3.6 इट्सेल्फ. अनि यति काम भइसकेपछि नाउ फाइनल वर्क यु हेभ टु डु इज यु हेभ टु टाइप इन पिप इन्स्टल jovian and press enter. मेरोमा चाहिँ अलरेडी इन्स्टल छ त्यही भएर रिक्वायरमेन्ट अलरेडी सेटिस्फाइड भन्यो. दिस विल नट बी योर केस. तपाईँकोमा jovian इन्स्टल हुन्छ, jovian प्याकेज इन्स्टल हुन्छ. एन्ड यति काम भइसकेपछि वी आर अल गुड टु गो. सी यु अन द नेक्स्ट लेक्चर. लेट्स स्टार्ट फ्रम बेसिक डेटा टाइप्स. हामी नेक्स्ट लेक्चरमा चाहिँ बेसिक डेटा टाइप्स लाइक नम्बर्सभित्र पनि इन्टिजर भनेको के हो, फ्लोट भनेको के हो, इन्टिजरलाई फ्लोटमा कसरी लाने, and then we'll also learn about strings को indexing, string को slicing and different methods in string. अनि print function भयो. and strings मा we also string formatting पनि पढ्छौँ हामी. अनि फाइनली भोलिको लेक्चर चाहिँ लिस्टमा गएर एन्ड अप हुन्छ. लिस्टको स्मल पोर्सन काम गरिन्छ होला. एन्ड लिस्ट भनेको के हो, लिस्टको इन्डेक्सिङ, लिस्टको स्लाइसिङ, लिस्ट पढिसकेपछि आई विल गिभ यु एन एक्सर्साइज अल्सो. त्यो एक्सर्साइज कसरी सबमिट गर्ने त्यो पनि म भोलिकै लेक्चरमा भन्छु. एन्ड लेट्स सी यु अन द नेक्स्ट लेक्चर. ओके.